हेर्दाखेरि नै विकास निर्माणमा एकदम अग्रगतिमा काम भइरहेको छ नगरपालिका भरि नै र हाम्रो यस नगरपालिकाको मेयर उपमेयर लगायत सम्पूर्ण टिमले नै कसरी चाहिँ नगरपालिकालाई नमुना बनाउन सकिन्छ विकास निर्माणका क्षेत्रमा भयो अनि कृषिका विभिन्न क्षेत्रमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी सबै लागि परिरहेकै नै छौँ र नौ नम्बर क्षेत्रमा अहिले नौ नम्बर वडामा हेर्दाखेरि चाहिँ धेरै विकास निर्माणका कामहरू पनि भइसकेका छन् खानेपानी ढल र कालोपत्रे भइराखेका अवस्था छन् भने अहिले काँडाघारी खानेपानी आयोजना पनि अहिले पाइप हाल्ने काम भइरहेछ ट्याङ्की बनिकन पनि र अहिले यहाँको जनतालाई मुख्य खानेपानीकै एकदम आवश्यक भइरहेको थियो त्यसैले पनि कसरी हुन्छ बढी मात्रामा बजेट चाहिँ खानेपानीको क्षेत्रमा लगानी गरेर अहिले काम भइरहेछ त्यसै गरी अहिले यो कागेश्वरी मनारा नगरपालिकाले चाहिँ कृषिलाई प्राथमिकता दिने भनेर सबै वडामा नै कृषिका सामग्री बिउ बिजनहरू वितरण गरेको छ त्यसै गरी नौ नम्बर आठ नौ र सात नम्बर तिनवटा वडामा चाहिँ अलिकति जनघनत्व बढी भएको र जग्गा जमिनहरू पनि अलिकति कम भएको हिसाबले चाहिँ कौशी खेतीलाई प्राथमिकता दिएको छ र कौशी खेती अन्तर्गत फोहोर मैला व्यवस्थापन गर्ने हिसाबले एउटा कम्पोस्ट बिन 50-50 चाहिँ दिइरहेको छ नगरपालिकाले त्यो बिनमा चाहिँ सडे गलेका फोहोरहरूबाट मल बनाउन सकिने र कौशीमा चाहिँ तरकारीहरू लगाएर कौशी खेती गर्न सक्ने भएकोले गर्दा तिनवटा वडालाई चाहिँ विशेष यो बिनहरू वितरण गरेको छ जम्मा 750 उहाँहरूको लगानीमा चाहिँ र नगरपालिकाले 50% लगानी गरेर अहिले वितरण गरेका छन् धेरै यसमा चाहिँ सबै जागरुक हुनुहुन्छ सबै दिदीबहिनीहरू एकदमै हामी कौशी खेती गर्छौँ मल बनाउँछौँ भनेर धेरैले चाहिँ बिनको माग गरिराख्नु भएको छ र धेरै वितरण पनि गरिसकेका छौँ हामीले त्यसै गरी अर्को महिला लक्षित वर्गमा पनि धेरै काम भएका छन् महिला दिदीबहिनीका लागि पनि प्रत्येक वर्ष बजेट छुट्याएर कामहरू भइरहेका छन् अलिकति कोरोनाको कारणले त्यो अघिल्ला वर्षमा चाहिँ केही काम अलिकति कम पनि भएका छन् र त्योभन्दा अगाडि पनि धेरै सिपमूलकहरू तालिमहरू पनि दिएर महिलाहरूलाई कसरी हुन्छ आत्मनिर्भर बनाउने भनेर गरिरहेछौँ र यो वर्ष पनि छुट्याएको छौँ कि नौ नम्बर वडामा 3 लाख रुपियाँ महिलाहरूको लागि छुट्याएको छौँ भने त्यसै गरी कौशी खेतीको लागि 5 लाख रुपियाँ छुट्याएको छौँ र नगरपालिकाबाट पनि काम भएर चाहिँ अब महिला दिदीबहिनीलाई कसरी उद्यमी बनाउने कसरी चाहिँ उहाँहरूलाई आत्मनिर्भर बनाउने भनेर नगरपालिकाले पनि उहाँहरू के गर्न चाहनुहुन्छ ल यदि आउनुहुन्छ भने उहाँहरूलाई बेसिक एडभान्स सहितको तालिम दिएर उहाँहरूलाई आफ्नो आफू आय आर्जन गर्न सक्ने बनाउने भनेर नगरपालिका लागिरहेको छ र हामी सबैले उहाँहरूको लागि चाहिँ कसरी हुन्छ अगाडि बढाउन साथ सहयोग गरिरहेकै छौँ।